दुर्भाग्यको कुरा के हो देशको लागि भने एमाले जस्तो पार्टी एमाले जस्तो पार्टीले राम्रो गर्न खोज्दा सबैतिरबाट प्रहार केन्द्रित हुन्छ यथार्थ जमाना त त्यही हो नि किनभने सामाजिक परिवर्तन र रूपान्तरणका विरोधी शक्तिहरू आफ्ना क्षुद्र स्वार्थमा अल्झिएका शक्तिहरू सत्ता कब्जा गर्न सफल छन् अहिले पनि जनता अल्मल्याउन चटकै कुरा गर्न सफल छन् अहिले पनि जनतालाई भ्रममा पार्न सफल छन् अहिले पनि सचेत हुन नदिन जनताको चेतनालाई रोक्न सफल छन् अहिले पनि तसर्थ बौद्धिक जगतको काम के हो भन्दा यो जनतालाई सचेत हुन नदिने प्रयास जुन छ जनतालाई भ्रममा पार्ने अल्म ल्याउने र दिग्भ्रमित गर्ने र पथभ्रष्ट बनाउने सही बाटोबाट अगाडि बढ्न नदिने जुन शक्तिहरू छन् तिनको त्यो भ्रमजालबाट जनतालाई मुक्त गर्ने अहिले बौद्धिक जगतले फुक्नुपर्ने बिगुल यही हो कि जनतालाई भ्रमबाट मुक्त कसरी गर्ने स्पष्ट कसरी पार्ने गलतलाई गलत देख्न सक्ने बनाउने सहीलाई सही देख्न सक्ने बनाउने गलत बाटो जान्न भन्ने बनाउने सही बाटो जान्छु भन्ने बनाउने बौद्धिक क्षेत्रको काम त्यही हो सङ्गोष्ठी गर्नुहोस् बोल्नुहोस् लेख्नुहोस् त्यसका निष्कर्षहरू प्रसारण गर्नुहोस् मुख्य कुरा इतिहास निर्माणका प्रेरक शक्ति हिजो पनि आज पनि भोलि पनि जनता हुन् जनतालाई अल्मल्याउने तर्साउने धम्काउने डराउने अथवा उनीहरूको चेतना वा मनोबल कुनै हिसाबले परिवर्तन रूपान्तरणतर्फ जान नदिने चेतनाले जान नदिने चेतना त्यसअनुसार अगाडि नबढेपछि सङ्गठन बढ्दैन सङ्गठित हुन नदिने सङ्गठित नभइकन सङ्गठित प्रयास अगाडि बढ्दैनन् ती प्रयास हुन नदिने तिनीहरूलाई अल्म ल्याएर वर्ग ल्याएर राखिदिने